धन्यवाद यहाँ सबैले विजयादशमीको शुभकामना। त्योभन्दा अब यो गीत त मैले पनि होइन गीत यो मैले पनि हेर्नु पाएको छैन, यहाँ सबै आउनुभएको छ, म सँगै हेर्छु भनेर सोचेको थिएँ, तर त्यो पनि भ्याउँदिनँ जस्तो छ। त्यो भाइले अघिदेखि मलाई देखाइरहेको छ टाइम होइन, घडी देखाइरहेको छ, दुई दिनपट्टि देखिसकेँ मैले। म त हिँड्नै पर्ने हुन्छ जस्तो लाग्यो, र सबैजना बसेर हेर्नुहुन्छ होला, राम्रो कस्तो लाग्छ त्यो मलाई चाहिँ पक्कै थाहा भइहाल्छ। मेरो चाहिँ साँझतिर कतिको उठेको कतिको काम गरेछु मैले अहिले, त्यही हो। सबैलाई धन्यवाद, थ्याङ्क यू। अब मैले के काम गरिदिने भएँ भन्दा नि सौगातमा गीत त देखाउनै पर्ने भयो, तर अब बोल्नेहरू सबैको बोल्ने कुरा यही हो, मैले राम्रो गरेका छु, यस्तो छ उस्तो छ, मेरो साथ सहयोग रहन्छ भन्ने कुरा हो। यस हिसाबमा सबैजनालाई जोरदार ताली बजाइदिनु त। अब प्रियङ्काजीलाई त बोल्न दिनै पर्यो। नमस्ते यहाँ उपस्थित सबैमा, पहिला सुरु त विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। उहाँले भन्नुभयो जस्तै घटस्थापना स्टार्ट भयो, हेर्दा हेर्दै दसैँ आइसक्यो यसपालिको, र आज हामी जुन गीत रिलिज गर्न गएका छौँ एकदमै धेरै अट्याचमेन्ट छ यो गीतसँग मलाई चाहिँ, किन यस्तो दुःख गरेर खिचेको यो गीत। अर्जुनलाई पनि थाहा छ, अर्जुन दाईको प्यासेन्जर सिटमा दिनदिनै बसेर चार घन्टा जान चार घन्टा आउन, वीरगन्जबाट त्यत्रो लामो ट्राभल गरेर हामी लोकेसनमा पुगेर रातभरि सुट गरेर अनि बिहान फेरि अलमोस्ट तिन चार घन्टा ट्राभल ब्याक गरेर फोर नाइट सुट गरेको, र डेमा पनि जान आउन आठ घन्टा लाग्ने, सो कति घन्टा सुत्यो होला, तिन चार घन्टा मात्रै। सबभन्दा पहिला अर्जुनलाई उठ्नुहुन्थ्यो, आज एकदम फेरि गाह्रो हुन्छ प्रियङ्का, उठ्थ्यो है, गीत सब गाउनुपर्छ, हस् दाइ भन्थ्यो, भोलि अब सकिनै आँट्यो, भोलि एक दिन पनि उठ्थ्यो है। सो त्यस्तो गरेर अनि यस्तो गर्मी पनि थियो अनि यति बाक्लो उपस्थिति हुन्थ्यो त्यहाँ, अब सुटिङ हेर्न एक्साइटमेन्ट भएको धेरैजना मान्छेहरू हुनुहुन्थ्यो, सो त्यस्तोमा पनि गर्मी झेल्दै मच्छरले टोकेको पनि सन्दै रातभरि उठेर एकदम दुःख गरेर फोर नाइट्स लगाएर खिचेको गीत हो। सो यहाँले माया गरिदिनुहुन्छ होला, र राम्रो पनि बनेको छ जस्तो लाग्छ मलाई। मैले चाहिँ हेर्न भ्याएको थिएँ अस्ति डबिङमा सौगातले लगाएको पनि, सो एक्साइटेड छु त्यो गीत फाइनली आज रिलिज भइरहेछ, र थ्याङ्क यू सो मच यहाँ सबैजना आइदिनु भयो, र फाटेको जुत्तालाई पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। अबका लागि सर्वप्रथम सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, र जुन रिलिज हुँदैछ चोली गीत, यो चाहिँ प्रियङ्काले भनेको जस्तै चार रात लगाएर जुन एउटा एकदम दुःख मेहनतका साथ हामीले गरेका छौँ, एक्सपेक्टेसन मिट हुन्छ जस्तो लागिरहेको छ। गीत सुन्दाखेरि हामीलाई एकदम मन परेको थियो अनि यो भिजुअल जुन एउटा आउटपुट सोचेको थियो त्यो हिसाबले नै हामीले काम गरेका छौँ, तपाईँहरूलाई मनपर्छ होला। थ्याङ्क यू सो मच। र अबका लागि हामी हेरौँ शङ्करलाई पछि गीतपछि नै हामी केही बोल्न लाउँछौँ है, प्रचण्डजीलाई पनि ओम दाईलाई पनि सबैलाई थ्याङ्क यू, धेरै धेरै धन्यवाद। अब यो हटाउँ चाँडो हामी गीत हेर्छौँ चोली, त्यस पछाडि सधैँ पनि गीत हेरौँ आज गाडी साडी आउँछ कि जस्तो यो फिल्म सुपर डुपर हिट भएपछि हाम्रो डाइरेक्टर साहबले गाडी पाउने हो कि नायिकाले नायकले के छ कुरो? ए गाडी यो फिल्म ओनरकै हो होइन, अब फिल्म हामी त पर्दा पछाडिको मान्छे हो, किनकि फिल्म राम्रो हो भने हाम्रो पक्कै पनि खासै त्यति नाम आउँदैन, हिरो हिरोइन त्यसपछि डाइरेक्टरको सङ्गीतकार हामी सबैको भनौँ न हाम्रो चाहिँ त्यति साह्रो पत्ता पछाडि भएको हाम्रो त्यति फाइदा हुन्छ जस्तो लाग्दैन, उहाँलाई फाइदा हुन्छ, अलिकति पैसा मलाई बढी होला स्पष्ट भन्नुभएन, बाँड्ने मात्र कुरा गर्नुभयो अलिअलि बाँड्ने। फाटेको जुत्ताको बारेमा भन्दाखेरि चाहिँ होइन, यो चाहिँ अब सोध्नु सानुपुजीले होइन, मेरो तर्फबाट चाहिँ फाटेको जुत्ता भनेको चाहिँ मैले एकदमै त्यो तिन चार वर्ष अगाडि यो फिल्म घोषणा गरेको थिएँ र बनाउन पाइरहेको थिइनँ, त्यस्तो खालको स्टोरी जस्तो स्क्रिप्टहरू पाइरहेको थिइनँ, र फाइनल्ली हामीसँग निरोज भाइ कता छ, निरोज महर्जन जोडियो, त्यसपछि उसलाई मैले आफ्नो कुराहरू राखेँ र यो फिल्म बनेको हो। र फाटेको जुत्ता भनेको अब यो चाहिँ सबै कुराहरू बुझ्नको लागि चाहिँ अब फिल्म नै हेर्नुपर्छ, सामी बिजी होइन, कार्तिक सत्र कुर्नै पर्छ। टेलर चाहिँ 9 गते आउँछ, कार्तिक यही 9 गते आउँछ, यही 9 गते पर्सि 9 गते खास
फाटेको जुत्ता नाम पहिला बनाएर पछि स्क्रिप्ट लेखेको स्टोरी गरेको हो, तर स्टोरी त अलिकति हल्का मसित थियो। तै पनि अब फाटेको जुत्ता भन्दाखेरि चाहिँ धेरै पहिला मलाई सम्झना छ, लुटको 51 दिन, लुटको पहिलो लुटको 51 दिनको पार्टी मनाउनको लागि हामी पोखरा जाँदा फर्केर आउँदाखेरि चाहिँ माधव वाग्ले दाई र म भएर नाम चाहिँ मैले चुरा हो, हामी दुईजना मिलेर फिल्म बनाउने फाटेको जुत्ता, अनि त्यसमा चाहिँ हिरो दयाहाङ राई, हिरोइन चाहिँ सृजना सुब्बालाई राख्ने भनेर हामी त्यो बेलामा कुरा त्यतिकै भन्नु कुरा भएको थियो। र त्यसपछि त्यो एकदम भनौँ न कहिले बन्दैन, खालि मसँग नाम थियो, स्क्रिप्ट पनि थिएन, स्टोरी पनि थिएन, केही पनि थिएन, अहिले आएर बनेको हो। खासै त्यस्तो अरू नौलो कुरा चाहिँ केही छैन। मेरो एउटा जिज्ञासा धोती त हाम्रो ड्रेसमेनसँग छ होला, फाटेको जुत्ता त धेरै लाएँ मैले लाउँदा, ठिक छ, तर फाटेको जुत्ता धेरै लाएँ, त्यो जुत्ता त मैले लगाउँदा लगाउँदा फुटालेको जुत्ता थियो, होइन आफ्नै थिएन, तर मैले नयाँ जुत्ता लगाउँदा लगाउँदा फुटाएको जुत्ता हो। हुन्छ तर पनि त्यो त्यसमा केही पनि देखिँदैन कि, त्यो एनर्जीलेस भन्ने पनि देखिँदैन। स्टेजमा गएपछि दुवैजनाको डान्स एकदम राम्रो देखेको छ, फेरि उहाँको चहल पहल ड्रामा रेडी हुनै 2 घन्टा लाग्ने होइन। सो डिस्पाइट अल द्याट हामी चाहिँ मलाई चाहिँ के लाग्छ भने जब तपाईँले आफ्नो कलालाई माया गर्नुहुन्छ अनि त्यो क्यामेरा अगाडि गइसकेपछि चाहिँ मेरो त खै कहाँबाट कहाँबाट एनर्जी आउँछ, त्यो सकस भने छ अनि फोकस भने छ, सकस एकदमै देखिएको थियो, चोलीको सकस होइन, चोली लगाएर नाच्दाखेरि चाहिँ त्यो सकस कति होइन, रमाइलो एकदमै रमाइलो भयो एक्सपिरियन्स चाहिँ। अब अहिले चाहिँ जतिसुकै त्यो दुःखहरू सम्झिँदाखेरि अहिले चाहिँ आनन्द आउँछ, त्यतिखेर त अति नै इरिटेट भएको पनि थियो एक दुई दिन, किन त्यही टाइममा फेरि हाम्रो त्यहाँनिर मधेस बन्द पनि परेको थियो, अनि 4-5 दिन अनि फेरि सिधा बाटो पनि आउन नपाउने बन्द भएको भएर, किन हामी सकाल आउँदाखेरि बिहान हुन्थ्यो होइन, अनि आन्दोलन स्टार्ट भइसकेको हुन्थ्यो, अनि भित्रभित्रको बाटोबाट आउनुपर्ने, गाडीमा सुत्न पनि नपाउने र किनभने सुतेकी यस्तो हल्लाउने त्यो रियर हाइवेबाट आउन नपाएपछि, सो दुःख चाहिँ एकदम पाएको हो, तर दुःख गरेर मेहनत गरेर गरेको कामको फल राम्रो हुन्छ भने जस्तै होला सायद होइन। सो त्यही कारणले मेरो मैले सुरुमै भने मेरो मनको एकदम नजिक छ यो गीत, र मेहनत हामीले एकदमै गरेका हौँ हामी दुवैजनाले, र यहाँहरूले मन पराइदिनु भयो, थ्याङ्क यू। उसको त अब एकदमै एनर्जी त्यो त्यतिकै पनि देखिरहेको हुन्छ नि, आफूलाई अब त्यसले पनि होला जस्तो लाग्छ कि, भनौँ न कोएक्टरको एनर्जी देखेपछि ऊ आफै लोसेछ भने आफूलाई पनि ल म पनि एकछिन लोसे हुन ठिक जो छ अगाडिकै अब जो काम गरिरहेका छन् प्लस भनौँ न डिरेक्टरहरू जो पनि सबैजना एकदमै गरेर त्यो देखेपछि एकदम सिरियस काम हुनेछ भनेको त्यतिकै पनि लागिहाल्छ होइन, प्लस आफूलाई मनपर्ने काम हो यो सबैभन्दा धेरै मनपर्ने काम हो, त्यो भएर पनि यसमा अल्छी लाग्ने खासै एकछिन अल्छी लाग्यो पनि तर सुरु हुने बित्तिकै आफै त्यो सुरु भइहाल्छ काम। खासै अफर त मैले राखेको छैन होइन, अहिले भर्खर आइडिया चाहिँ सिकाइदियो, अब राख्नु पर्ला सायद होइन, मैले दुई जोर फाटेको जुत्ता ल्यायो भने एकजोर नयाँ जुत्ता दिने भन्ने योजना चाहिँ बनाइरहेको हो, भाइले थप्दै हुनसक्छ, निकट भविष्य हुनु पनि सक्छ। र यो गीतको कुरा गर्दाखेरि हाम्रो प्रडक्सन म्यानेजरले एउटा हाम्रो गाडी टुक्रा टुक्रा बनाएको छ यो गीतमा, हामी बाह्र हिँड्दाखेरि त्यो गाडीको चक्का एकतिर च्यासिस एकतिर जस्तै भएको थियो कि, बाह्र त्यो एउटा जिप्सी हामीले भाडामा लिएको थियो टुक्रा टुक्रा, पछि हामीले बुझाउनलाई बडा गाह्रो भयो, त्यो गाडी बनायो भने बुझाउनलाई धेरै गाह्रो भएको थियो, फाइनली अब रिजल्ट राम्रो देखिएपछि सबैलाई रमाइलो लाग्छ होइन, सबैलाई रमाइलो लाग्छ, अब बाँकी चाहिँ अब तपाईँहरूको हातमा छ होइन। मेरो रिबर्थै भएको थियो त्यो बेला, त्यसको सबभन्दा बढी एक्सपिरियन्स सगर दाईले भयो, किनभने जुत्ता उहाँले नै फटाउनु भयो, हामीलाई फटाउने कसरी फटाउने भन्ने कुरामा मात्रै बल गरिरह्यौँ त्यसमा।
पत्रकार साथीहरूले एक दुईवटा कन्ट्रोभर्सी कुराहरू भयो भने चाहिँ अलिक रमाइलो पनि बढी हुन्थ्यो होला होइन, त्यस्तो कन्ट्रोभर्सी कुराहरू केही पनि भएन। त्यो भएर अब हजुर म साँच्चै चाहन्छु, अब अर्को त्यही चाहिँ छ हेर क्यान्डिमेन केहीहरू कुराहरू आउँछ, अब कन्ट्रोभर्सी भएर पनि खासै फाइदा होला जस्तो लाग्दैन। त्यो भएर अब फिल्मको ध्यान जुनतिर ध्यान दिउँ होइन, अब कतिलाई हतार पनि उयो फर्स्ट अफ अल सम्पूर्ण सम्मान्य व्यक्तित्वहरूमा हुनुपर्छ।